नमस्कार साथीहरू, बी एन्ड बी अनलाइन मिडियामा तपाईँहरूलाई स्वागत छ। म हुँ विश्वास सुवेदी। यस भिडियोमा तपाईँहरूलाई तपाईँले प्रयोग गर्नुभएको सिम कार्ड आफ्नो नाममा छ कि छैन वा कसको नाममा छ भने पत्ता लगाएको छु। आशा छ साथीहरू, तपाईँहरूले यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहुनेछ। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा भएको नोटिफिकेसन बेललाई थिच्नुहोला, जसले गर्दा यस्तो विभिन्न किसिमको जानकारीमूलक भिडियोहरू तपाईँले सजिलैसँग प्राप्त गर्नुहुनेछ। साथीहरू, म पहिला चाहिँ एनटिसी युजरहरूको लागि भन्न गइरहेको छु, कृपया भिडियो ध्यानसँग हेर्नुहोला। सुरुमा चाहिँ तपाईँ मोबाइलको डायल बक्समा जानुहोला, त्यसपछि *922 ह्याज क्लिक गरेर आफ्नो एनटिसी सिममा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ क्यारियर इन्फो भनेर आउँछ, तपाईँ कसको नाममा चाहिँ सिम कसको नाममा क्रिएट भएको छ भनेर यसमा देखाउँछ, र तपाईँको यो चाहिँ सही छ, यदि सही नाममा चाहिँ तपाईँको सिम क्रिएट भएको छ भने एक थिचेर रिप्ले गरिदिनु होला। यदि तपाईँको नाम छैन, अरू कसैको नाम छ त्यहीमा भने चाहिँ तपाईँले चाहिँ दुई भनेर तपाईँले अब यसमा चाहिँ लेख्न सक्नुहुन्छ। थ्याङ्क यू फर योर अपडेट। अब तपाईँ चाहिँ तपाईँको यदि त्यहाँ मिस्टेक भएको छ भने तपाईँ चाहिँ अब त्यहाँको नजिकैको अब एनटिसी को नेपाल टेलिकमको अफिसमा गएर त्यहाँबाट बनाउन पनि सक्नुहुनेछ। र यसै गरेर अब एनसिएलको चाहिँ तपाईँको एनसिएलको चाहिँ कसको नाममा चाहिँ अब यो दर्ता छ भनेर पत्ता लगाउनको लागि तपाईँ डायल बक्समा गएर *9966 ह्याज डायल गरेर एनसिएल सिममा चाहिँ तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँको यदि ठिक छ भने एक दाबेर रिप्ले गरिदिनु होला, गलत छ भने चाहिँ तपाईँले दुई दाबेर यसलाई सेन्ड गर्न सक्नुहुनेछ। यदि तपाईँको गलत छ र तपाईँले आफ्नो नाममा यस सिमलाई आफ्नो नाममा दर्ता गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले नागरिकता अथवा लाइसेन्स पासपोर्ट मध्ये कुनै एक लगेर नजिकैको एनसिएल सेन्टरमा लगेर यो दिएर आफ्नो नाममा दर्ता पनि गर्न सक्नुहुनेछ।